भाइ है कुन अरे भाइ हो खै त यार कमान्डमा हालिरहेको Alright, so hello and what's up all the beautiful people. Hope you guys are fine and म पनि सन्चै छु। आज हामी नयाँ ठाउँ जाँदैछौँ। त्यो ठाउँ चाहिँ कता हो भन्ने एक्ज्याक्टली चाहिँ हामीलाई थाहा छैन, हामी सोध्दै जाने हो। रोड पनि बवाल बनाएको छ त्यो उतातिरको। अनि मसँग मेरो भाइहरू छ अनि नयाँ मान्छे सो म देखाउँछु है हजुरलाई हामी कता के गर्ने एकछिनमा भेटौँला। साथी कता हो? पैसा आराम गयो है त रस खान्छु अलि। अझ बवाल गर्मी छ त्यही भएर अलमोस्ट 5 बजिसक्यो क्या हो। म एउटा भिडियो यसो बनाएर हालौँ भनेर घरबाट हिँडेँ मेरो भाइहरूलाई बोलाएर एकदम। गोप्रो चाहिँ ल्यायो, गोप्रोबाट बनाउने भने माउन्टमा लाग्ने एडजस्टेबल त्यो घरै बिर्सेर आएछु। अनि आज चाहिँ कसरी भन्नु तिमीले? के यताबाट कताबाट भन्दै थियो बाटो। कता दिदी ढोक गरे यत्तिकै ठिकै छ। आज हामी त कता नयाँ रोड छ त्यहाँ कहाँबाट जाने? कता हो दिदी त्यो कताबाट जाने? उहाँ चाहिँ हाम्रो दिदी है, मेरो एउटा दाइको दिदी, मेरो पनि दिदी भनौँ। उहाँले चाहिँ बाटो देख्नु भएको रहेछ, हामीलाई देखाइदिनुहुन्छ। यहाँबाट हो? त्यही भाइ त्यो रोड छ नि, चिल्लो रोड यही हो। हामी सायद भाइहरू छ। कता चलाउनु गाउँमा स्कुटर चलाउनु सिकेर है मस्ती भएको छ हो। पहिला पुऱ्याइदियो पनि भन्नु पर्दैन।
अहिले त स्कुलले त अब भने स्कुल चाहिँ फाल्दिन्छ हिँड्नु होइन आज चाहिँ यहाँ स्कुल कहाँ हुनुहुन्छ दाइ दाइ कहाँ हुनुहुन्छ होला नि त हो गयौँ त हामी ल ल जाऊ ल जानु है त ल ल जाउँ अत्रासेको हुन्छ यार यो बाटोमा त फोन अब यही बाटो रहेछ है हाम्रो सुर्खेती दाजुभाइहरू सबै जतिजना हुनुहुन्छ अहिलेको भाइरल रोड चाहिँ यही हो बवाल छ त यार बाटो छ कडक छ कडक जान्छ है जान्छ क्याब उठाउ त कहाँ छ र उठाउने समाउ न समाउ राख न मरद छ त है बाटो त मरद ट्राई गरेको छैन जाम रन्केर जाम न अगाडिसम्म त्यहाँसम्म फेरि आम लागे जाउँ अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ बसेर एक दुईवटा भिडियोहरू लिन्छौँ अनि त्यसपछि आज म स्कुटरमा पनि हुइले हान्छु है टेस्ट ट्राई कस्तो हुन्छ मेरो भाइको स्कुटर है यो सो एकछिनपछि भेटौँला है न्यू बाइक है टिम मध्ये एउटा मेरो भाइको त्यो भाइको किर्तन भाइको यो नयाँ बाइक हो म हजुरहरूलाई देखाउँछु है चाहिँ अस्ति भर्खर फ्रेम मात्र हो फ्रेम अनि क्र्याङ्क सेट अनि पुरानो साइकलको अरू चाहिँ टायरहरू सिटहरू ह्यान्डल पनि नयाँ हो भनौँ भाइ यो बाइकको नेम चाहिँ वाइटी है वाइटी क्याप्रा है यसको नाम चाहिँ नेपाली छ सरी नर्थ कोरियन भाषा म त हिजो भर्खर नेपाल आएको अब नेपाली सिक्दै कोरी नै बिर्सिछु भाइ कोइली जाओस् यो भिडियो भएन ह्यान्डसम भाइ अमेरिकनले देखाउन भाइ भोलिबाट हामी कपडा जाने सो अब आएपछि एक दुईवटा
मुभ त हानिदिनै पऱ्यो होइन हजुरहरूको लागि सो म हान्छु हेर्नु होला है सो आजको लागि यति नै भनौँ वेदर के भयो अब सनसेट दामी देखाउँछ भने तर भएन उताबाट चाहिँ पानी बढ्दै आयो अनि अँध्यारो पनि भइसक्यो अलमोस्ट 7 पनि बजिसक्यो अब हामी एकछिनमा लाग्छौँ अनि सबै आफ्नो सामानहरू प्याक गरेर त्यसपछि घरतिर लाग्छौँ सो एकछिनपछि भेटौँला है बाटोमा अब हामी चाहिँ घरतिर लाग्दैछौँ आज फेरि छिटो अँध्यारो पनि छिटो नै भयो किनभने चाहिँ 8 बजीसम्म उज्यालै हुन्थ्यो भिडियोहरू पनि त्यति राम्रो खिच्न पाइएन यता छन् केटाहरू भिडियो अलिअलि रमाइलो भयो स्कुटी स्टार्ट नै गरियो एन्ड आजको लागि यति भनौँ सो अनि अर्को कुरा चाहिँ अब हजुरहरूले थाहा पाउनु नै भयो होला होइन त्यही त हो नि डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल अनि सब्सक्राइब गरेर माया गरिदिनु होला हजुरहरूको मायाको एकदम अभाव भइरहेछ अगाडि बढ्नु पऱ्यो नि होइन नेपाललाई चिनाउनु पऱ्यो आफू चिनिनु पऱ्यो साथीभाइहरूलाई चिनाउनु पऱ्यो सो सी यु अन माई नेक्स्ट ब्लग थाकियो अहिले त बोल्नु नि गाह्रो भयो सो टेक केयर